अल्लाह मल्ला गर्छु अल्लाह मल्ला धेरै दिनमा दर्शन पाइयो आज बल्ला बल्ला। मलाई मन पर्ने चिज भनेको उसको एक्सप्रेसन राम्रो लाग्छ, हाँसो पनि राम्रो लाग्छ र हाँस्दाखेरि डिम्पल परेको एकदम राम्रो लाग्छ। प्रेमी प्रेमी चाहिँ थाहा छैन मलाई, मलाई थाहा भयो होइन, त्यति धेरै बुझ्न पाउनु भएको छैन उहाँले। हजुरलाई कस्तो लाग्छ? मलाई एकदम राम्रो लाग्छ। त्यसो भए होला, छिट्टै नै आकर्षित गरिदिइहाल्ने कि केटीहरूलाई, हुन्छ नि जो कोहीलाई पनि कि। म हिजोको दिनमा पेटीमा सुत्दा, भोक भोकै हिँड्दा, चाउचाउ खाँदा होइन, म रुम नपाएर चाहिँ काठमाडौँ मलमा सुत्दाखेरि मलाई कसैले होटलमा सुताएन, कसैले एकसा खाना खा भनेर पैसा दिएन होइन। त्यही कलमले मान्छेलाई कहाँ पुऱ्याइरहेको हुन्छ, त्यही कलमले मान्छेलाई न्याय दिन्छ, त्यही कलमले होइन हरेक कुरा हुन्छ नि। पछिल्लो समयका हट हट मोडलहरूलाई स्वागत छ है दुवैजनालाई। थ्याङ्क यू सम्पूर्ण मिडिया कर्मीहरूलाई र सम्पूर्ण युट्युबरहरूलाई पनि एकैचोटि एक मुष्ट थ्याङ्क यू सो मच। यहाँ धेरैजना हुनुहुन्छ, अब सबैको एक एउटा नाम लिन चाहिँ अलिकति गाह्रै छ, सम्भव भयो भने म पछि लेख्नेछु लास्टमा होइन। थ्याङ्क यू सो मच। जस्तो मैले अघि एउटा भने नि हट हट मोडल भने स्वीकार गर्नुहुन्छ कि नै फेरि मैले भनिरहँदाखेरि हट भनेको पछिल्लो समय निकै चलेका भन्न खोजेको है मैले फेरि। त्यो त अब मैले हामीले भन्ने कुरा भन्दा पनि हजुरहरूले भनेको राम्रो हो होइन। अब हजुरहरूले कसरी लिनुहुन्छ, अब सबैलाई आफू त सधैँ माथि नै लाग्छ होइन, त्योबाट पनि अब दर्शकले मिडियाकर्मीहरूले कसरी लेखिदिनुहुन्छ त्यसलाई स्वीकार गर्नुपर्छ त्यही हो। करिश्माजी र दुर्गेशजीको यो जोडी दर्शकले कति मन पराउनु भएको छ आफूले मूल्याङ्कन गर्दा? आफूले हाम्रो फर्स्ट गीत नै मन पराउनु भएको थियो, सेल्फी भन्ने गीत, त्यसको गीत धेरै भ्युज पनि गएको थियो हाम्रो। जस अब सबै दर्शक श्रोताहरूले पनि जोडी पनि मिल्छ भन्नुहुन्छ, जस मिल्छ जस्तो लाग्छ मलाई पनि, हाइट पनि मिल्छ। त्यही नै होला, अब मेरो डेब्युदेखि नै उहाँ हुनुहुन्छ साथमा होइन, मैले डेब्यु पनि उहाँसँगै गरेको थिएँ। त्यसपछि लगातै आज 3 वर्ष भएको छ, ठ्याक्कै 3 वर्ष भयो म यो इन्डस्ट्रीमा आएको होइन, अनि सँगै त्यसको गीत गाउन पाथ्यौँ हामीले। सेल्फी भन्ने मेरो आफ्नै एउटा होम प्रोडक्सन थियो हाम्रो होइन, राम्रो पनि भएको थियो, दर्शकले रुचाइदिनु पनि भएको थियो होइन। अब अहिलेसम्म ठिकै छ, चलिरहेको छ भन्नु पऱ्यो। 15-20 जति भयो। जस्तो अब सँगै नाच्दै गरिरहँदाखेरि एकअर्काको आफ्नो विशेषताहरू छुट्टै बताइदिँदा मजा हुन्छ कि, करिश्माजीले आफैले आफैलाई भन्नु भन्दा उहाँको विशेषता के छ अलि थाहा भएको? उसको विशेषता भनेको मलाई मनपर्ने चिज भनेको उसको एक्सप्रेसन राम्रो लाग्छ, हाँसो पनि राम्रो लाग्छ र हाँस्दाखेरि डिम्पल परेको एकदम राम्रो लाग्छ। त्यो धेरै धेरैजना फिदा हुन्छन् जस्तो लाग्छ डिम्पलको, सायद हो तपाईँलाई बुझ्नु भएको छ। हजुरलाई कस्तो लाग्छ? मलाई त्यसो भयो होला होइन, मलाई मन परेकोहरूलाई पनि मन नपर्न सक्छ भनेर हो, धेरैलाई चाहिँ मनपर्छ। यस्तो हुन्छ, सबैको रुचि फरक फरक हुन्छ होइन। अब कसैलाई म मनै पर्दैन, जति म हाँसेर मेरो डिम्पल देखे पनि कसैले छ्या त्यो हेर नि त्यो भन्ने हुन्छ होइन, होला त्यो हुन्छ नि, त्यो बाहेक अरू पनि हुन्छ नि होइन, मन नपराउने हेर्न कस्तो छ्या भन्ने हुन्छ होइन। अब मन पर्नेलाई त मन परि नै हाल्छ। अब यसरी जस्तै मनपर्ने कुरामा एउटा दर्शक भएर मनपर्ने चाहिँ धेरै हुन्छन्, जीवनसाथी बनाउन पाएँ, प्रेमिका बनाउन पाएँ भन्ने पनि धेरै हुन्छन् कि। तपाईँ आफूलाई यो कुरा त सोध्दिनँ, मैले यतातिर सोध्छु कि, तपाईँले हामी अब केटा मान्छेमा थाहा हुनसक्छ नि त, कतिको उहाँलाई मन पराएको बढी भेटिन्छन्? छन् उहाँको फ्यानहरू टन्नै छन्, फ्यानहरू पनि छन्, उहाँलाई मन पराउने पनि छन्, वान साइडेड पनि छन् होइन, डोइट चाहिँ छन् कि क्या छन् मलाई थाहा छैन। उहाँको प्रेमी छन्? प्रेमी प्रेमी चाहिँ थाहा छैन मलाई, मलाई अलिअलि थाहा भएको होला होइन, त्यति धेरै बुझ्न पाउनु भएको छैन उहाँले। तपाईँको चाहिँ तपाईँलाई सोध्छु, मेरो अहिलेसम्म त छैन, भएपछि छिट्टै समाचार यसरी नै राखेर होइन खुसीको खबर सुनाउने नै छु कि नातिनुहुन्छ होइन। यस्तो हुन्छ, अलिक हत्ते नै लाउनुहुन्छ होइन, अनि बरु छैन भनेर अलिकति लम्बाइ राख्नुभन्दा इन्टरभ्यू बरु छ भन्दै त्यति भएपछि होइन, त्यति भन् होइन को छ भनेर सोद्धा पनि अब मैले होइन म पछि भन्छु नाम खुलाउन सक्दिनँ भन्न सजिलो भयो नि त, त्यही भएर मैले त्यस्तो भन्दा हो। अब चिन्ता नलिनुहोस् होइन, छिट्टै भएपछि खुसीको खबर बाँड्ने नै छु सबै सामु। ओके, अब दुर्गेशजीको कुरा गरौँ न, तपाईँले भन्नुहुन्छ उहाँको पनि कति सक्दैछ।
उहाँको त अब यसै पनि धेरै फ्यानहरू हुन्छ होइन, एकदमै हिट हुनुहुन्छ उहाँ युट्युबदेखि लिएर भ्युज बढी जानेमा एकदमै सायद हाम्रो नेपालको अलिकति राम्रोमै पढ्नुहुन्छ होइन, होलान् उहाँको पनि क्रेजी फ्यानहरू होलान्, अब आफूले मन पराएका पनि होलान्, मन पराउने पनि होलान् होइन, त्यो ठ्याक्कै मैले पनि अलिकति थम्म्याएर भन्न सकिनँ। जस्तो राम्रो जुनसुकै केटी मान्छेले राम्रो केटा मान्छे होस् होइन, एउटा इमान्दार होस् भन्ने चाहन्छ, दुर्गेशजीको त्यो बानी चाहिँ कस्तो छ? एउटा केटी मान्छेले रोज्न सक्ने केटा जस्तो छ? अलिकति उहाँको सबैभन्दा अलिकति एट्र्याक्टिभ चिज अनि अलिकति पावरफुल भनेको के छ भने छिट्टै नै आकर्षित गरिदिइहाल्ने कि केटीहरूलाई, हुन्छ नि जो कोहीलाई पनि कि त्यो कसरी हुन्छ, बोलेर हुन्छ कि के गरेर हुन्छ, त्यस्तो बानी चाहिँ छ है उहाँको। त्यही अब गफ लाएर भनौँ मिलाएर हो कि अब त्यो चाहिँ मलाई थाहा भएन, म चाहिँ परेको छुइनँ अहिलेसम्म होइन, अब सोध्नै पर्छ। तपाईँ चाहिँ भने यसरी बुझ्दाखेरि हेर्नुहोस् त केटी मान्छेले, अब केटी मान्छेले यो भनिदिँदाखेरि त तपाईँ भित्र के चिज छ त्यस्तो अरूलाई नसा? होइन म झुट बोल्न आउँदैन होइन, जस्तो जे कुरा हो फ्याक्ट कुरा गर्छु, त्यो भएको कुराले पनि होला लेडिजहरू त्यति क्लोज हुनुहुन्छ मसँग। तपाईँ पश्चिमतिर कुनै कार्यक्रमहरूमा गयो भने हामीले पनि युट्युबमा हेरेर थाहा पाउने हो होइन, जानुभयो भने त एकदम तोडफोड टाइपको हुन्छ अरे, दर्शकले तपाईँलाई भेट्न पाएनन् भने अथवा टिकट काट्न पाएनन् भने भन्ने कुराहरू आउँछ, कता कता देखिन्छ, त्यो दिन अरू पनि कलाकार गएर त्यो संयोग पर्छ अथवा तपाईँकै लागि त्यति हुल बाँधेर आउँछ? त्यतातिर चाहिँ अब त्यतातिर चल्ने गीतहरू मैले गाउने गर्छु, र त्यतातिर मैले चाहिँ त्यतातिर गएँ भने मेला मौसममा जस अरू दिनभन्दा त्यो दिन अलिक बेसी अडियन्सहरू आउनुहुन्छ। अहिले योभन्दा अघिल्लो महोत्सवमा पनि कुनै पनि महोत्सव 20,000 भन्दा तल कोही पनि आउनुभएको थिएन होइन, त्यो भएको हुनाले उतातिर धेरै माया गर्नुहुन्छ पश्चिमी मेली दर्शक श्रोताहरूले चाहिँ। तपाईँले गीत पनि गाउनुहुन्छ, नाच्नु पनि हुन्छ, पहिला नाच्नु भयो पछि गीत गाउँदा झन् मन पराइदिनु भयो, डान्सिङ बिचकै गर्नुभयो, स्टेज पाउन झन् सहज भयो होइन, एउटा तपाईँले चाहिँ रोज्नुको अर्थ के, स्टेज पाउन अझै सहज हुन्छ भनेर गीत गाउन थाल्नु भएको अथवा मसँग कला छ किन ननिकाल्ने भन्ने? मैले के भन्दाखेरि गीत म धेरै मेला महोत्सवहरू पनि गएँ, प्रायःजसो गीतहरू सेन्टी गीतहरू गाइदिने होइन, अनि त्यसपछि त्यहाँ आएको अडियन्सहरू पनि अलि टुवाँ पर हेरिदिने के हुन्छ नि, अलि एनर्जी टाइपको चाहिँ मैले देखिनँ कि, मैले चाहिँ यो प्याटर्न चुज गरेर गएँ भने चाहिँ म चाहिँ क्लिक हुन्छु है, जो कोही पनि अलि एक्स्ट्रा गरेर आयो भने चाहिँ मिडियामा क्लिक भएको छ, म पनि यो अलिकति छुट्टै तरिकाको चाहिँ एउटा गीत बनाएर आफ्नो एउटा ब्रान्ड बनाएर जान्छु, त्यो भयो भने म क्लिक हुन्छु भनेर मैले गीत गरेको थिएँ, जुन गीत फर्स्ट गीत मेरो मुद्दा हालिदिन्छु भन्ने गीत भएको थियो, त्यो गीतले नै मलाई क्लिक बनायो, त्यो भएको हुनाले पनि मलाई अनि त्यो जुन महोत्सवमा जाँदाखेरि देखेको थिएँ मैले यस्तो गीत गर्छु भनेर त्यही गीत गरेँ र त्यो भएको हुनाले पनि आज म सक्सेस छु। मुद्दा हालिदिन्छु यो दुर्गेश थापा हो, अहिले सानसानो बच्चाले पनि यो दुर्गेश थापा भन्ने नामका लिइरहँदो रहेछन्। तपाईँलाई त्यो गीत कस्तो लाग्छ? उहाँको स्वर भनिदिउँ न पहिला। रफ छ होइन, अब राम्रै छ, मैले मात्र होइन धेरै दर्शकले मानेका कुरा हुन् होइन, दुर्गेश थापाको कयौँ फ्यानहरू पनि छन् होइन, सबैलाई मन परिरहेको छ भने म पनि त्यसमै पढ्छु। अरूले मन पराउँदा आफू पनि मनपर्छ भन्दा पनि तर्क थोरै गरिदिनुहोस् भन्नु खोजे। तर्क भन्दा पनि एउटा नयाँ प्याटर्न ल्याउनु भएको उहाँले चाहिँ होइन, अब सुदूरपश्चिममा राम्रो क्रेज देखिरहेछ होइन, उहाँलाई माया गर्ने धेरै छन् यस्ता गीतहरू निकालेर, अझ पनि अलिकति चर्चित त हुनुहुन्थ्यो, झन् गीत गाएपछि लोकप्रिय पनि बनाइदियो जस्तो लाग्छ मलाई चाहिँ होइन, अब अहिले नाच्नुभन्दा बढी उहाँले गाएको बढी भइरहेछ सुदूरपश्चिमहरूमा होइन, त्यही भएर मलाई राम्रो लाग्छ। अब तपाईँको एउटा अब गायकलाई अगाडि ल्याइसक्यो होइन, किनकि मोडल अथवा डान्सरलाई ल्याएर धेरै नचाउनु गाह्रो हुन्छ, गायकलाई चाहिँ एकदम सजिलो हुन्छ, तपाईँको आफ्नो गीत गाइदिनु न, उहाँले केही स्टेपहरू दिनुहुन्छ? योभन्दा अगाडि एउटा प्याटर्न पपको गीत गरेको थिएँ, अल्ला मल्ला अल्ला मल्ला गर्छु अल्ला मल्ला भने, अल्ला मल्ला अल्ला मल्ला गर्छु अल्ला मल्ला, धेरै दिनमा दर्शन पाइयो आज बल्ल बल्ल, धेरै दिनमा दर्शन पाइयो आज बल्ल बल्ल, मै पारे पो मदानी चिल्लो हुन्छ नि, नपारे त मदानी सुख हुन्छ नि, माया गर्छु भने ढुक्क हुन्छ नि, सम्झिन्छु म भनेर ढाड्छेउ जहिले नि, सम्झिए त बाडुल्की है कुक्क हुन्छ नि, माया गर्छु भने ढुक्क हुन्छ नि। यो गीत चाहिँ मेरो उहाँको त्यस्तै खालका हुन्छ नि, नाचौँ नाचौँ खालका बढी भनौँ न टाइपको गीतहरू हुन्छ होइन, कतिवटा गीत पुगेछ तपाईँको? मेरो अहिले रिसेन्टली चाहिँ 15-16 मात्रै मैले आफूले बनाएको र मैले आफूले गाएको गीतहरू चाहिँ 15-16 मात्रै पुगेको छ अहिले बजारमा। अब दुर्गेश थापाको एक दुईवटा आरोपहरूलाई पनि क्लियर गर्नुपर्छ यो बेलामा होइन, पाएको बेलामा छोड्नु हुँदैन। दुर्गेश थापाले आफ्नो हुन्छ नि विवाह नगरेर अरे प्रेमिका मात्रै बनाउँछ भन्छन् अरे,
त्यो चाहिँ सरासर अब तपाईँले पनि अब प्रेम गरेरै विवाह गर्नु होला होइन अहिलेको यो जेनेरेसनमा कहिले पनि अब पहिला पहिलाको जमानामा पो अब नदेखिकन बिहा हुन्थ्यो अहिले त देखेर लभ गरेर होइन अनि त्यसपछि बल्ल बिहा हुन्छ त्यो भएको हुनाले अब म प्रेमिका बनाउँछु होइन तर लाइफ जाने प्रेमिकाको खोजीमा छु छैन अरूले धेरैले मन पराउँछन् आफूले मन पराउनु भएको छैन यस अब अर्को आरोप एक दुईवटा आरोप क्लियर गर्छु भने तपाईँ प्रोग्राममा जाँदाखेरि अत्यधिक महँगो हुनुहुन्छ त्यो त आफ्नो ब्रान्ड हो म हिजोको दिनमा पेटीमा सुत्दा भोक भोकै हिँड्दा चाउचाउ खाँदा होइन म रुम नपाएर चाहिँ काठमाडौँ मलमा सुत्दाखेरि मलाई कसैले होटलमा सुताएन कसैले एक छाक खाना खा भनेर पैसा दिएन होइन त्यो ऊ मैले अहिले चाहिँ त्यो त्यही अनुसारको डिमान्ड म अहिले गर्छु कि मैले त्यतिखेर दुःख पाएँ अहिले मैले म जुन लेभलमा छु मैले एउटा ब्रान्ड बनाउनुपर्छ भनेर मैले महँगो बनाएको हो र त्यही ब्रान्ड अनुसारले मैले काम गर्छु मैले मिहिनेत गर्छु र मेरो स्टेजमा मैले पर्फर्मेन्स पनि गर्छु डान्स पनि गर्छु सबै गर्छु त्यही भएर म महँगोमा गरिन्छु सायद मैले सुने अनुसार तपाईँले 60-70 हजार एउटा स्टेज कार्यक्रमको लिनुहुन्छ भन्ने हल्ला थियो तपाईँले क्लियर गरिदिनु यसलाई ताल पऱ्यो भने 1 लाख पनि लिन्छु मैले होइन किनकि कहाँ मेरो कति डिमान्ड छ र कहाँ मलाई कति रुचाइएको छ त्यही हुन्छ दर्शक श्रोताहरू पनि मेरो लागि भनेर आउने हो होइन त्यो भएको हुनाले मैले त्यो पैसा ल्याएर मैले आफूले मैले घर जग्गा होइन हरेक कुरा गरेको छु तपाईँहरू पनि मिडियाकर्मी पनि कति ठाउँमा मैले बोलाएको छु कतै चाहिँ सामाजिक कामहरूमा अस्ति मेरो बर्थडेमा मैले चाहिँ 1,50,000 अनि चाहिँ खाद्यान्नहरू प्लस मैले चाहिँ अनाथमा चाहिँ डोनेट गरेको थिएँ अनि त्यसै गरी यता दैलेखको बच्चाहरूलाई पनि मैले गरेको थिएँ म त्यो समाजसेवा पनि मैले गर्छु नि जस्तो अशोक भाइलाई पनि अस्ति पनि मैले गरेँ अशोक दर्जीलाई पनि त्यो भएको हुनाले मैले आफूलाई मात्र होइन म अरूलाई पनि हेर्छु त्यसमा अब अहिलेका चलेका हुन्छ नि यो मिडियामा अलिअलि विरोध पनि छ अलिअलि बढी भाइरल भइरहेको अशोक दर्जीको कुरा निकाल्नु भयो तपाईँले सुरुमा सहयोग गरेपछि अरू सेलिब्रेटी पनि सहयोग गरिदिनु भयो होइन के देख्नुहुन्छ अशोक दर्जीलाई एउटा थोरै भन्दा होइन म एउटा कामको सिलसिलामा प्रोग्रामको सिलसिलामा उहाँ गएको थिएँ अनि रङ्कजीले चाहिँ मलाई ल अशोकजीको घर भन्दैछ थोरै थोरै सहयोग गर्नु पऱ्यो भन्ने कुरा गर्नुभयो अनि मैले चाहिँ केही रकम चाहिँ सहयोग गरेको थिएँ अनि त्यसपछि त्यही कुरा अहिले समय सञ्जालमा अलिअलि बढी क्वेसनहरू गरिन्छ कि अशोक दर्जीको विदेश यात्रा ठुलो कि पढाइ ठुलो तपाईँलाई मैले क्वेसन गरेँ भने त्यो त अभियसली पढाइ ठुलो हो नि एउटा एजुकेटेड हुनु र होइन एजुकेटेड नहुनुमा धेरै फरक छ होइन उयो तपाईँले के अरे खुकुरी ठुलो कि कलम ठुलो होइन कलम ठुलो होइन खुकुरी ठुलो कलम पोकेर भाँचेर फालिदिए हुन्छ अरे तर त्यही कलमले त्यही खुकुरीलाई होइन त्यही कलमले लेखेर मान्छे जेल हाल्न सकिन्छ त्यही कलमले मान्छेलाई कहाँ पुऱ्याइरह हुन्छ त्यही कलमले मान्छेलाई न्याय दिन्छ त्यही कलमले होइन हरेक कुरा हुन्छ नि कलम ठुलो नि आखिर हेर्दा मात्रै खुकुरी ठुलो हुन्छ त्यही भन्छ राम्रो तर्काइदियो भयो ओके करिश्माजीले भन्यो भने अशोक दर्जीको त्यही एक्टिभिटिज हेर्नु भएको छ कि नाच्नमै बिजी भएर हेर्नु भ्याउनु भएको छ हेरासु अनि त्यति धेरै पनि बिजी छैन कि अब अलिकति लागिरहेछ 30 मा सबैभन्दा बढी तपाईं लागेको छ केही मात्रामा मात्रै लागेको छ नि त अब सबै छोडेर पुरै यतैतिर त हुँदैन नि त केही समय हुन्छ केही समय पनि अब युट्युबबाट केही कुराहरू सिक्न पाइन्छ को कसो के भइरहेछ भनेर अपडेटमा भइरहेको हुन्छ नि त युट्युब त अनि त्यही भएर हेर्छु अशोकको पनि हेरेको थिएँ मैले राम्रो हो अब भाइ एउटा एकदमै दुःख भएको भाइ थियो अहिले राम्रो ठाउँमा पुगेको छ अब अघि पढाइ र विदेशको कुरा गर्दाखेरि सायद पढाइ भयो भने त अनि ऊ विदेश जुन पनि जान पाउँछ नि होइन मन बिनाको होइन अहिले राम्रो छ हेर्नुहोस् त यहाँ बोल्दा त यस्तो आउँछ अनि गीत गायो भने नै मलाई आउँदैन गीत गाउन यो त यो कुरा फेरि दुर्गेशजीलाई फेरि राम्रो आउँछ यो कि आउँछ उहाँलाई होइन म मैले थोरै गएको थिएँ गएको मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाने हे चरी भन् दुनियाँलाई निहाल्ने त आकाश पनि भन् थ्याङ्क यू सो मच है अब यो गीतको कुराकानी गरौँ यहाँ उभिरहँदाखेरि अब त्यसको गीतहरू धेरै हुन्छन् होइन आजको यो कुराकानी थोरै गरिदिउँ कसको गीत के भइरहेछ कस्तो छ आजको गीत चाहिँ हाम्रो रमेश राज भट्टराई जो मलाई पछिल्लो समयमा बहुला भन्ने गीतले धेरै चिनायो उहाँको गीतमा मैले अभिनय गर्न पाएको थिएँ गीत एकदम व्यापक हिट पनि भएको थियो बहुला गीतबाट चाहिँ मलाई एउटा चाहिँ दाईले चाहिँ चान्स दिनुभएको थियो त्यो गीतमा र आज त्यही दाई रमेश दाईको गीत र हाम्रो सम्झना भण्डारीको सङ्गीत एल्बम हो र त्यसको गीत मूलको पानी होइन मूलको पानी सङ्ग्रहको गीत हो तिज सङ्ग्रह र सबै नारीहरूलाई यो गीतलाई माया गरिदिनु होला एकदम टिपिकल छ हामीले एकदम मिहिनेत गरेर नाचेका छौँ तपाईँहरूले यसलाई पनि तपाईँहरूको
जस्तो तपाईहरुको प्रोग्राममा लाएर नाचेर यो गीतलाई अझ हिट बनाइदिनु होला भन्न चाहन्छु ओके करिश्मा जी तपाईको चाहिँ कतिवटा पुग्यो अहिले सम्म 30 मा नाचे मेरो 40 आजको दिन सम्म हजुर यो यही 30 मा हजुर 40 मा नाचेको हो म त 4-5 वटा भन्नु छ भनेको थिए सबैभन्दा अहिले चाहिँ मैले यसो बुझ्दाखेरि तपाईले 40 भनेर सबैभन्दा बढी व्यस्त हुने 30 मा अहिले तपाई पर्नु भएको हैन हैन अञ्जली अञ्जली हुनुहुन्छ हैन उहाँले गरिराख्नु भएको छ त्यसपछि चाहिँ हो कि दुई जना हैन भन्न चाहिँ सक्दिन है अब फेरि उहाँहरूसँग भेट पनि भएको छैन कतिवटा गर्नु भएको छ भनेर सोधे पनि छैन हैन तर अलिकति बढी देखे अनुसार शूटिंग भए अनुसार चाहिँ अञ्जली अलिकति बढी नै छ अञ्जलीको चाहिँ त्यसपछि चाहिँ हो जस्तो लाग्छ मलाई के था म भन्दा हुनुहुन्छ कि समय केही गीतले मलाई हिट बनाइदियो हैन अ बोला माया एकदमै राम्रो गीत थियो हैन राम्रो अवसर पाउनु भएको थियो दुई जना प्रतिस्पर्धी हो पनि भन्छ नि त्यो मलाई लाग्दैन त्यस्तो लाग्दैन त्यो सोच्न थाले पनि सायद त्यसले एकदमै पछि पार्छ होला हैन अब एउटै फिल्डका मान्छेहरु सबैले आफ्आफ्नो भाग खाने हो अञ्जलीलाई अब बोला माया पर्यो त म घरमा बसेर रोएर भएन नि त हैन उलाई पर्यो अब कहिलेकाहीँ त्यस्ता गीतहरु पर्छन् मेरो भागमा उही खोलीको पानी थियो हैन अब त्यसमा पनि अञ्जली रोएर भएन सबैलाई भाग पर्ने हो अब त्यो अब फेरि कामलाई पनि कसले कसरी प्रेजेन्ट गर्छ भन्ने कुरा हो अनि त्यसपछि अब दर्शकले मन पराइदिनु हुन्छ त्यो एउटा चान्स पनि हो हैन त्यही हो अञ्जली र म त्यस्तो हैन अब भेट हुँदा सँगै बोलेकै हुन्छम हाँसेकै हुन्छम अब त्यस्तो अरु के पनि छैन हुन्छ समय दिनुमा थ्याङ्क यू सो मच ह्याप्पी 30 दुबै जनालाई है पुरुष महिला दुबैलाई अहिले त लागिराछ सम्पूर्ण हेरेर बस्नु हुने महिला दिदीबहिनीहरुलाई स्पेशल महिना महिला दिदीहरुलाई चाहिँ अब पछि भन्न पाइन्छ कि पाइदैन अहिले नै भनिराखम अग्रिम 30 को शुभकामना दिन चाहन्छु अनि यसैगरी यहाँ धेरै जना हाम्रो मीडिया सहकर्मीहरु हुनुहुन्छ हैन सबैलाई थ्याङ्क यू सो मच अनि स्पेशल थ्याङ्क्स आज रमेश राज दाइलाई मैले नाम पनि लिन पाइन उहाँले सुटुक्क अघि मलाई कानमा केही कुरा भनिराख्नु भएको थियो हैन स्पेशल थ्याङ्क्स रमेश दाईलाई मैले फर्स्ट सहकारी हो दाईसँग एकदमै मिठो गीतको काम गर्न पाएँ रमेश राज दाईको लय शब्द अनि सम्झना दिदीको संयुक्त प्रस्तुति भन्नेमा सुन्न आएको छ होइन फर्स्ट काम हो सम्झिदिनु भयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु